कति बनाऊ फुत्कनी बहानी नकोटाई देऊ अतीतको कहानी भन्ने जस्तै भयो हैन मन दुख्छ अ पीडा हुन्छ पीडा हुन्छ अब बिन्दवासी नि भित्री मन रोइराछ बाहिर आउँछ नि बोल्ने हाँस्ने मान्छे मन पराउँदो रहेछन् अहिले अब सुख देखाउने लुख दुःखलाई लुकाउने जमानामा होइन अर्काले एकछिन बिचारा भन्छ पछि गएर त्यसैले कुरा काट्छ अनि किन दुःख देखाउनु परेर होइन दुःख सुख भन्ने कुरा जस्तो नि हुँदो रहेछ जिन्दगीमा होइन जस्तो पनि आइपर्छ ऊ के अरे म यस्तो हुन्छ मेरो इज्जत जान्छ भनेर त्यस्तो खालको सोच्नु हुँदैन कि धेरैजनाले त्यस्तो पनि सोच्नुहुन्छ है तेरो बुढी त चटपट बेची खा भनेर मेरै पनि भने होला नि पहिला सुरुमा त मेरै पनि भने नि मलाई पनि मेरो बुढाले आउन दिनुभएको थिएन अनि म मेरै बलले आएको बुझ्नुपर्छ सबैको भावना फेरि आउनु छ शुभकामना बाई बाई दिदी पैसा तिर्न तिमी आफै हजुर धेरैजनाले काम गर्न चाहे पनि हुन्छ भन्ने खालको उदाहरण पनि भयो हजुर त्यही भएर नि भेट्न खोजेको थियौँ कि उहाँहरूलाई के भन्नुहुन्छ जो दिदीबहिनीहरू जसलाई काम छैन भनेर बस्नुहुन्छ नि त हजुर उहाँहरूलाई चाहिँ के भन्नु अब बेरोजगारी भयो भने अब धेरै पढे लेखेको भएर अब ठुल्ठुलो ठाउँमा कागजपत्रले लड्दाखेरि पनि जागिर पाइँदैन होइन एउटा केही आफ्नो व्यवसाय सानोतिनो गरेदेखि एउटा जस्तै छ नि बाख्रा पालेन छ पैसा होइन जे गरे नि अब यस्तै गर्छु भने नि अब आफ्नो ठाउँमा एउटा ठाउँ छ भने आफूले बनाउँदै जाने हो ग्राहक भनेको त त्यस्तै भन्न चाहन्छु मैले काम गर्नुपर्छ आफ्नो आफ्नो दस नङ्ग्रा नखियाएसम्म हाम्रो घरमा जीविका चल्दैन घरमा आगो पनि बल्दैन भाइले भनेको मान्दिनुहोस् कति कमाउनुहुन्छ दिदी म ढाँटी भनिदिनुहोस् दिदी नमस्कार है हजुर नमस्कार सन्चै हुनुहुन्छ हजुर तपाईँको नाम भनिदिनुहोस् त हजुर त सायरीमा धेरै पोख्ता हुनुहुन्छ सायरीमा पनि भन्नुहुन्छ होइन त मर्ने बाँच्ने दैवको खेला हो मेरो नाम त पार्वती पोखरेल हो अनि हजुरको घर कहाँ अनि दिदी कति राम्रो गाजलु आँखामा घर त मेरो यही बनपाखामा हो ए अनि यो व्यापार चाहिँ कहिलेबाट गर्न सुरु गर्नुभयो 71 सालदेखि 71 सालदेखि हजुर चटपटे अनि यो पानीपुरीकै व्यापार हो अथवा अन्य सुरुमा ऊ त प्रतीक्षालयतिर थिएँ म अनि यहाँ मान्छे बस्ने ठाउँ हो यहाँ व्यापार गर्न पाइँदैन भन्ने माहौल भयो त्यहाँ हुँदा दिनमा 180 रुपियाँ पारेर गएको थिएँ अनि त्यहाँ पछि अब सबैजनाले यो टिकटक भन्ने नि धेरै कहाँ भर्खर आएको नि यो धेरैजना प्रख्यात धेरैजनाले हेरिरहने त बल्ल 1-1.5 वर्ष त भयो नि पहिला यस्तो थिएन पोहोरैबाट त हो नि यो धेरै अलि उसमै आएको के चर्चामा आएको अनि तपाईँको व्यापार पनि त्यसपछि फस्टाउँदै फस्टाउँदै त्यस्तै हो कोही आउँछन् कोही आउँदैनन् त्यस्तै हो हजुर भइरहेको थियो तपाईँ त धेरै भाइरल हुनुहुन्छ अहिले हामी पनि त्यही कुराहरू देखेर आएको खोइ भाइरल आन्टी त भन्छन् तर मैले हेरेको त छैन भन्न त भन्छन् सबैले यहाँ चटपटेहरू खान आउने मान्छेहरूले हो भाइरल आन्टी भन्छन् सानो सानो बच्चाहरूले पनि देखेर रहेछन् टुर आउने क्रममा पनि कहाँ कहाँ बाँकी बरिदिएको कता कसले पनि चिनेको के पूर्व पश्चिम उत्तर दक्षिण जम्मै चिन्दो रहेछ कतिको खुसी लाग्छ नि हजुरलाई खुसी नै लाग्यो खुसी त अब बोलाउँदा राम्रै लाग्छ व्यापार नहुँदा बसेर टोलाउँदा खुसी लाग्छ बाहिर लान्टी भनेर बोलाउँदा भनेको मैले त्यही भएर त्यही खुसी नै लाग्छ सायरीहरू आउँछ तपाईँलाई होइन यो सायरी चाहिँ पहिल्यैदेखि तपाईँले व्यापार गर्ने क्रममै बोल्ने गर्नुहुन्थ्यो कि यो पछि पछि होइन पहिल्यै आउँथ्यो मलाई बिहान आउँदै के भन्छन् यस्तो मिठो सायरी बोल्ने आन्टी कहाँ पहिला त मान्यतै हुन्थेन नि घर कहाँ भने गीतबाटै भन्ने त्यस्तो खालको आउँथ्यो
पछि त अब अलिकति अब पोखरा बसेपछि त त्यस्तो त भएन अनि अहिले आएपछि पनि फेरि त भनिराखेको कुरा भन्न आइराख्छ त अनि भित्रैबाट आउनेलाई त कसले रोक्छ त अनि अनि यो सवाल जवाफका कुराहरु सबै गर्न आउँछ हैन दिदी तपाईलाई चाहिँ शायरी मार्फत नै अलिअलि खासै अब प्र्याक्टिसै गरे हैन गरेको भए त अझ धेरै नै आउँथ्यो होला यो तपाईको एस्प्रा ट्यालेन्ट देखिन्छ के ट्यालेन्ट त्यस्तै हो नलेज यो व्यापारको त छदै छ ट्यालेन्ट त त्यस्तै हो अब सेङ्जाली भएपछि अब धेरै बोल्न हाँस्न टाठो हुन्छ भन्ने उखानै छ अनि त्यसपछि पिरो पिरो यो चटपटहरु खाएर पनि हो दिदी चटपट चटपट खोइ अब के भरौ पहिला त खाइन्थेन नि अनि दैनिकी जस्तो कतिको चाहिँ व्यापार हुन्छ तपाईको यो चटपट दैनिकी त कहिले 1500 2025 त्यही हो अब धेरै मान्छे आउँदा अलि बढी नि हुन्छ हैन नत्र प्रयास हो त नि हो र ला हुन्छ पैसा नदिकन जानु भयो त म्याडम म्याडमले फेरि अर्को दिन नि दिइहाल्नुहुन्छ नि अब धेरै जना आउनु हुँदो रहेछ यसरी व्यापार राम्रो पनि भइराख्या रहेछ हैन हजुर त्यही भएर पनि अब तपाई अरु अरु कुराहरुमा पनि ट्यालेन्ट छ तपाईसँग अनि घरमा को को हुनुहुन्छ यो सर का हुनुहुन्छ सर उता पोखरा हुनुहुन्छ दुईटा छोरा नि पोखराई एउटा छोरा र म यहाँ बस्छम तीनटा छोरा अनि बुढा बुढी पाँच जना हो ए के भन्नुहुन्छ सरले पनि त हेर्नुहुन्छ होला नि भिडियो त हेर्नुहुन्छ रमाइलो लाग्छ भन्नुहुन्छ अरु के भन्नुन् आफ्नो भिडियो हेर्नु भएको छ दिसकेपछि अन्तरबाट दिसकेपछि तपाईको छोराछोरीका साथीहरु पनि आउनुहुन्छ होला अ साथीहरु आउनुहुन्छ अहिलेका छोरा साथीहरु पनि आउनुहुन्छ होला आउनुहुन्छ अस्पतालमा झन् पहिला त अब उहाँ गएर पोज देखाएर फोटो खिच्ने कमेन्ट लाइक गर्ने जक्सनमा इन्टरेक्सन कलेजको नलेज नभएनी भालुपाडको नलेज छ अलिअलि जान्नु पर्छ शायरी शायरी नजाने खाली भइहाल्छ डायरी भनेको चार जना केटीआर लथे पोखरातिर त तीन चार दिन पछि त गाडीबाट त सबैले औलाले उ भनेर देखाए बाइकमा पनि मलाई त थाहै थिएन यो टिकटक भन्ने नि त्यति चले थिएन के त्यो बेलासम्म पोरकै कुरा हो के अनि तपाईलाई त भेनाजीले फगाएर विवाह गर्नु भन्दा अगाडि तपाईले नै भेनाजीले फगाएर हैन कहाँ हो नि नजिकै नजिकको बिहा भएको त तर त्यस्तो त हैन ए बिहा भएको त एउटै गाउँ के तल माथि मात्र अनि अब यहाँ धेरै ग्राहकहरु जस्तो भयौं हामीहरु चटपट खाना आउ भन्ने त्यो शीर्षकमा चाहिँ हजुरले भन्नु पर्यो भने कसरी कसरी भन्नु ए आउन यता चटपट खानालाई पाउने छैनौ खाली हात जानलाई भन्छु नि मैले अनि आउँछन् आउँछन् मुख पर्दै आउँछन् नि आउँछन् आउँछन् दिदीलाई सबैले राम्रो मान्छन् कारण किन होला खोइ बोल्ने हाँस्ने मान्छे मन पराउँदा रहेछन् अहिले अब सुख देखाउने लुख दुःखलाई लुकाउने जमानामा हैन अर्काले एकछिन बिचारा भन्छ पछि गएर त्यसैले कुरा गर्छ अनि किन दुःख देखाउनु परेर हैन दुःख सुख भन्ने कुरा जस्तो नि हुँदो रहेछ जिन्दगीमा हैन जस्तो पनि आइपर्छ अनि दिदी बीए बीए चाहिँ कति वर्षको उमेरमा गर्नुभएको हजुरले 16 वर्षमा 16 वर्ष हजुर 16 वर्षको उमेरमा बीए गर्नुभयो व्यापार चाहिँ कहिलेबाट सुरु गर्नुभयो कति वर्षको उमेरमा व्यापार त सुरुबाटै व्यापार त पोखरातिरै थियो अनि पोखरै बसे 20 वर्ष आधा उमेर त उतै गयो खासै प्रगति गर्न सकिएन म बसेर नि हैन कति बनाउ फुत्कनी बहानी नकोटाइदेऊ अतीतको कहानी भन्ने जस्तै भयो हैन मन दुख्छ अ पीडा हुन्छ पीडा हुन्छ अब बिन्दवासी नि भित्री मन रोइराछ बाहिर हाँसे नि भर हिन्नु पर्यो अनि हाँस्नु त परिगयो नि कति बजे जानुहुन्छ त दिदी बिहान कति बजे आउनुहुन्छ कति बजे आउनुहुन्छ ए बिहान त 11 11:30 बजे आउने हो अरु के गर्न आउँछ दिदी जस्तो साइदी भन्नु भनि हजुर अरु के आउँछ के आउँदैन त्यही हो आउनु आउनु जान दुरी कसैसँग नि गा छैन अहिले सम्म ट्राई गर्दिन्छ हाम्रो अब यस्तो क्षेत्री बाहुनको क्यारे समाजमा बसिसकेपछि भजन गाउँदा अब पूजाहरुमा हुँदा भजन गाउँदाखेरि गाउन आए पनि आरा बसे अनि लो फलानाको छोरी त फलानासित गायो रे भन्ने खालको जमाना थियो अनि त्यसले गर्दा पनि भित्रै गुम्सिएर राखियो हैन नत्र पहिलेबाट नै घरका आऊ भने नि गीतबाटै आउँथ्यो पहिलेबाट आउँथ्यो कि मलाई आउन त बिल कति पढ्नु भएको भन्नु भयो रे म त 10 क्लास पढ्दा पढ्दै बिहा भयो अनि पढ्दै पढेको हैन त्यति मात्रै हो 10 क्लास पढेको त धेरै हो पढ्दै पढेको नभन्नु
त्यही हो पढेको भनेको जेस अलिअलि इङ्ग्लिस के अरे औषधि पसल गरेको 10 वर्ष जति ओहो अनि कम्पोजिसन त इङ्ग्लिसमा हुन्छ हैन औषधिहरुको नि त्यसले गर्दाखेरि इङ्ग्लिस वर्ड पनि त्यही भएर आउँछ के पहिला त औषधि पसलमा एकछिन कुराइ भनेर औषधि लिन जाँदा बुढाले पनि डर लागेर कता टाउको दुखेकोमा पेट दुखेको पर्ने हो के पर्ने लुक्नु पर्थ्यो पछि पछि त फेरि पढेर हन्दा पढेर जानिदो रहेछ के अनि पछि पछि त के अरे तैले दिएको भन्दा त उले दिएको राम्रो दिन्छ भन्थे के त्यहाँ आउने ग्राहकहरूले अझै कानी ग्राहकै भन्नु पर्यो औषधि लिन आए पनि हैन यस्तो भन्ने थियो औषधि दिने बेला पनि यस्तो यस्तै गर्नुहुन्थ्यो त साइरीहरू भन्ने औषधि दिन आउँदा नि आउँदा त साइरी त के भन्ने भए पनि माहौल अनुसार के त्यहाँ कस्तो खालको माहौल छ त्यसले पनि खासै फुर्सद पाउनु हुन्नलाई हेर्नलाई त हैन तर अरु मान्छे चाहिँ काम नगरेर यतात्यता गरेर हिँडेर काम नहुनेहरुले त हेर्छ सानो ठुलो भन्ने कुराहरु पनि गरेर हुन्छन् हैन दिले चाहिँ के लाग्छ काम त अब गर्नु परेन आफ्नो जीविका चलाउन पर्यो नि त यो पनि ठुलो कुरा हो पहिला त झन् केटी मान्छेले हाम्रो यहाँ नेपालमा त धोतीहरुले मात्रै बेच्थ्यो अहिले त यहाँ अब मैले गरेको देखेपछि बसमा देख्यो क्यारे अहिले त ठाउँ ठाउँमा हाम्रो नेपालीले गरिराछ नि त एउटा जनचेतना नि भाहा के आफ्नो खुट्टामा उभिएर गरिहान सकिँदो रहेछ एउटा चौतारीमा लिएर बस्यो भने पनि हाम्रो जीविका यसो तरकारी त चल्छ नि भात नचले पनि भन्ने खालको माहौल भए रहेछ अहिले धेरै ठाउँमा गरिराख्नु भयो त्यही नै खुसी लाग्छ उहाँहरूले भनिदिनु भएको अँ उहाँलाई बनाइदिएको के अरे आउँदै आउनु भन्नु उदाहरण पनि ल लिनुहोस् तपाईँहरूको लागि चम्चै राखेको होइन पख्नु चम्चा लैजानु के पेपर स्पोन त लैदिनु पऱ्यो नि दुइटामा होइन होला यसमा बाँडेर खान्छन् पख्नु है तिनीहरूलाई दुईवटामा राख्नु पर्थ्यो मैले एउटामा राखिदियो कस्तो मजाले बनाउनु अब के गर्ने त अब भुजा त कम राखेको हेर त दुईवटा भाँडा नि देख्छु के अरे अँ हेर त तपाईँ पहिल्यैदेखि भाइरल हुनुहुन्छ धेरैजनाले हेरिराख्नु भएको थियो होइन ल ल अनि तपाईँको साइरी सबैले मन पराउनु भएको अनि त्यसमाथि पनि एउटा काम गर्नुभएको दिदी हजुर धेरैजनाले काम गर्न चाह्यो भने हुन्छ भन्ने खालको उदाहरण पनि भयो त्यही भएर नि भेट्न खोजेको थियो कि उहाँहरूलाई के भन्नुहुन्छ जो दिदीबहिनीहरू जसलाई काम छैन भनेर बस्नुहुन्छ नि त हजुर उहाँहरूलाई चाहिँ अब बेरोजगारी भयो भने अब धेरै पढे लेखेको हर अब ठुल्ठुलो ठाउँमा कागजपत्रले लड्दाखेरि पनि जागिर पाइँदैन होइन एउटा केही आफ्नो व्यवसाय सानोतिनो गरेदेखि एउटा जस्तै छ नि बाख्रा पाले नि छ पैसा होइन जे गरे नि अब यस्तै गर्छु भने नि अब आफ्नो ठाउँमा एउटा ठाउँ छ भने आफूले बनाउँदै जाने हो ग्राहक भनेको त त्यस्तै भन्न चाहन्छु मैले काम गर्नुपर्छ आफ्नो दस नङ्ग्रा नखियाएसम्म हाम्रो घरमा जीविका चल्दैन घरमा आगो पनि बल्दैन त्यही भन्न चाहन्छु दिदी स्याङ्जालीहरू बाठो हुन्छन् भन्नुभयो नि सबै तपाईँ जस्तै बाठो हुन्छन् दिदी अब बाठो त सबैजनै बाठो फ्याङ्लो पाराको हुन्छ होइन कोही राम्रो काम नि गरे होला नि कोही नराम्रो काम नि सबैले राम्रै गर्छ भन्नु नि छैन यो ठुलो यो जाली भनेको त ठुल्ठुलो पदमा स्याङ्जाकोले खान्छ नि त बुढाखाडा सबै गुरुङ मगरका सबै विदेशतिर जान्छन् अब यहाँ नेपालमा गर्नेलाई ढाक्रे भन्छन् अनि के अरे ठुल्ठुलो पदमा ढाक्रे भन्छन् के अरे होइन के अरे त्यस्तो जागिर खाएको छैन भने ढाक्रे भन्छन् के भनेकै कुरा सुनेकै कुरा हो भने गुरुङकै समाजमा बसेको थिएँ गुरुङको घरमा बसेको थिएँ पोखरामा उनीहरूको घरमा पसल गरेर बसेको थिएँ त्यही भएर मलाई कुनै गुरुङ शब्दहरू पनि आउँछ कि गुरुङ भाषा अनि त्यही भएर ढाक्रे भन्छ के तिनीहरूले त्यस्तो भनेको सुनिरहेको छु अनि सुनेकै कुरा व्यक्त गरेको मैले कोहीले भन्लान् कोहीले नभन्लान् होइन लाउरे भयो भने मात्रै मा कतिको बनाइदिउँ पचासको हुन्छ त्यही भएर मैले पिरा माने छैन कति नि कहिले काहीँ त आइहाल्नुहुन्छ कि मेरा ग्राहक जति नि भनेको अहिले कार पनि रोकिरहेको छ ठिकै छ चटपट सटपट खाइदिनु भयो ए आन्टीकोमा खानुपर्छ भनेर आउँछन् त्यस्तै हो हुन्छ अलिअलि सन्तुष्टै मान्नुपर्छ साइरी कता गयो तिमी पनि साइरी भन्नु क्या साइरी मनपर्छ आउनेलाई चटपटै खिलाउने पाएदेखि टुक्कामा मिलाउने पिरो कति बनाइदिउँ पिरो कति राखिदिउँ कोरोनाले भावेला छटपट कति पिरो बनाइदिउँ चटपट ठिक ठिकै राखिदिने हो पिरो
Yo bhai le bhaneko mandinus. Kati kamaunu huncha didi nadhati bhandinus. Tei 2025 bhanne ta maile agi nai. Hijo sail ma bhanne hai. Dine bhari hasera ramauni aba din ma saman sabai ko garera 2025 kamauni. Wow. Wow. Hajur ramro ho ni aidi. Hajur. Ramro ho ni. राम्रै हो अहिले अब पहिलाको जस्तो मार्जिन छैन के रे त्यही पनि ठीकै छ मैले भने ठीकै छ मिलेछन् गाह्रो भा छ घरबार जमाउने दिनुस दिदी हामीहरु कसरी रमाउने ओहो हजुरहरु त अब पढे लेखेको मान्छे त रमाइहाल्छ नि अब यत्रो मिडियामा काम गरिराख्नु भा छ अनि हजुरहरुको जीविका नि चलिहाल्छ आफूले आफ्नो लागि त आफै रोज्ने हो हामी को पढे लेखेका भइएन अरु गर्न हाम्रो सक्षम भइएन नि त आफूले जस्तोमा सक्षम हुन्छ आफ्नोमा आत्मसन्तुष्टि दिन कार्ता कसरी रमाउन सकिन्छ त्यही मात्रै हो कमाउने भन्दा नि दिन दिनमा रमाउने के कोही महिला विदेश गएका छन् अ कति दुःख पाएका कोही बेरोजगार भएका छन् अ Ani, Tera budi ta chatpat bechiha bhanera merai pani bhane hola ni pahila suru ma ta merai pani bhane ni malai pani mero buda le auna dinu bhathena ani ma merai bol le aako aba pahila pahila ta jhan din herara kun din ramro huncha bhanera heraideu bhanera aunu parthyo ani mero uncle hununthyo pandit ani launa uncle heraidinu bhane aaja 4 baje gaera taile garis bhane 6 din natra ali din chaina bhanyo म त दिन काट्न नपारे फ्याट फ्याट भइराखेको आत्तिएर के अ सबै हुनी खानी खान आफ्नो घर चामल छैन दाल छैन पैसा छैन हेर्नु 100 रुपैयाँ मागेर ल्याउन है त्यहाँ लैदिनु न अनि त्यही भएर अनि ल न हेर्दिनु भनेको पछि पानी पनि सोध्नु पछि 4 बजे आएर 180 रुपैयाँ पारेर गथे के म एक दिनमा मान्छे कति आउनुहुन्छ दिदी यहाँको मान्छे त आउनुहुन्छ यो विश्राम स्थल पनि त हो नि हजुर खास के हो दिदी यो ठाउँको विशेषता तपाई त हुनु भयो विशेषता त अब भालुपहाड भन्ने यो भालु नि हिँड्न नसक्ने भिर छ अनि भालुपहाड रहेको छ नाम ए अनि भालु पनि देखिन्छ दिदी कहाँ देखिनु भालु त आउँदैन अ नाम मात्रै हो एउटा कुरा हामी यहाँ सोधिराछौं हैन उहाँले काम गरिरहनु भएको छ र अर्को कुरा पैसा पनि अब पैसा पनि आवत जावत हुनु परेन त अनि अनि यहाँ गर्दिए त डिस्टप मेरो व्यापारै भइहाल्छ स्टप अनि के गर्ने त अरु के अब म पनि मेकअप गरेर बस्दिन मेकअपमा ब्रेकअप छ अनि चिन्दैन नि त मेकअपमा ब्रेकअप अब अहिलेको यो माहौल धुलै धुलो अब हाम्रो नेपाली पाउडर उडिराछ कालो मान्छेलाई त कालै देखिँदो रहेछ धुलै नदेखिनी गोरो मान्छे त खैरो भएर आउँछ त अनि अनि मेकअप गर्ने केटीहरु झन् कस्तो भयो होला मेकअपमा ब्रेकअप छ हजुर मेकअपमा ब्रेकअप अनि नेचुरल लाइफ बिताउनु पर्यो नि दिन पनि
यो फेम है राख्ने यो सामान त सबै उठाएर घर लानि हजुर यही छ हजुर हजुर आफै बनाउनु भएको हजुर आफ्नो आफ्नो हो सबैको यहाँ बसेको के दिनु पर्छ दि यहाँ बसेको पर्दैन यतै मुनि हो हाम्रो घर अहिले सम्म तिर्या छैनौ केही घर स्थानीय बासिन्दा परे म त हैन हजुर त्यही भएर चटपटे बन्यो नि एउटा सायरी सोचेछ त्यो भन्छु ए बनेपछि ह बन्यो हुन्छ मैले नि जानेकै भनमला यो दिदीको क्या मिठो चटपटे भेट्न हुँदा म धेरै चटपटे आज त जेसुकै होस् खाएर जान्छु चढेर बटबटे औ हेर्न यार मेरो वाह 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 यसको रिप्ले दिन त दिदी हजुर अपडेट भन्छ नि चटपटे खाइसक्यो नि खाइ एउटा ल्याउ नि त दिदीको आउँछ के एउटा धन्दै आउनु भयो आउँदैनौ कि भनेको बेइमानीमा गनेको भन्नु पर्ला फेरि बुझ्नु पर्छ सबैको भावना फेरि आउनु छ शुभकामना बाई बाई दिदी पैसा तिर्नु आफै